हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। हेलो फ्रेन्ड, के छ हालखबर साथीहरू? आज हामी चाहिँ बोयाको बिवाई M1 माइक अनबक्सिङ गर्न गइरहेका छौँ र मैले यो माइक चाहिँ दराज एप्लिकेसनबाट चाहिँ अनलाइन मगाएको हुँ। आज जान्नेछौँ यसभित्र के कम्पोनेन्ट रहेको छ र आफ्नो चाहिँ प्राइस अनुसार यसले चाहिँ भ्यालु जस्टिफाई गर्छ कि गर्दैन। र साथीहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो धेरै कुरा नगरिकन लेट्स गेट स्टार्टेड। र साथीहरू, हाम्रो चाहिँ प्याकिङ रहेको छ, अलिक ठुलै प्याकिङ रहेको छ सामान र त्यो पछाडि पठाइ हेर्नुभयो भने तपाईँले चाहिँ तपाईँको सम्पूर्ण डिटेल, तपाईँको चाहिँ ठाउँहरू सबै चाहिँ अलिक सुरक्षित तरिकाले नै पठाइदिने रहेछ। दराज नेपालले चाहिँ सबै रहेको छ, क्युआर कोड स्क्यान गर्नुभयो भने चाहिँ आफ्नो सम्पूर्ण डिटेल अर्डर डिटेल आउँछ, बाटो पनि रहेको छ। त्यसपछि तपाईँको चाहिँ आफ्नो सम्पूर्ण ठेगाना डिटेल, कहाँ हो डेलिभर हुने ठाउँ सबै रहेको छ। र आउनु सबैलाई चाहिँ ओपन गर साथीहरू। अब हाम्रो हातमा चाहिँ बोयाको चाहिँ बिवाई M1 माइक रहेको छ, माथिपट्टि रहेको छ यसको सानो चित्र, लेभल इयर माइक रहेको छ यो, र यसको पछाडिपट्टि चाहिँ स्पेसिफिकेसनहरू देखाएको छ। यसमा के केमा लाग्छ भनेर सिम्पली हामीलाई थाहा भएकै कुरा हो, यो क्यामेरा अथवा चाहिँ डिएसएलआर अथवा चाहिँ हाम्रो चाहिँ स्मार्टफोनहरूमा चाहिँ युज गर्न मिल्छ। र प्याकिङलाई कति हेरि रहनु, खोल्न सुरु गरिहालौँ भित्रको सामानमा। साथीहरू, र हामीले चाहिँ यहाँ यो रहेको छ वारेन्टी कार्ड, यो चाहिँ युजर मेन हो, र यस मेन रहेको छ यो प्याकेज, प्याकेजमा खासै केही छैन मात्र हो। र हामीले यहाँ चाहिँ सिलिका जेल, ताकि चाहिँ यो ढुर्सी सुर्सी नलागोस्, ओसिलो नहोस् भनेर, र माइक रहेको छ मेन माइक, अनि यसैसँग चाहिँ सानो प्याकेजमा पनि अरू थोक आएको छ। यो रहेको छ चाहिँ तपाईँको चाहिँ विन गार्ड अथवा चाहिँ हल्का नोइज क्यान्सिलेसनको पनि काम गर्छ यसले। यो चाहिँ तपाईँको 3.5 mm र चाहिँ यो ठुलो माइक, त्यो हुन्छ नि ठुल्ठुलो माइक लिएर चाहिँ मुठामा, त्यसमा पनि युज गरेर चाहिँ हामीले चाहिँ माइकको काम गर्न सकिन्छ। यो रहेको छ चाहिँ LP44 ब्याट्री, यो रहेछ क्लिप, र यसको माध्यमले चाहिँ तपाईँले आफ्नो सर्ट कुहीँ पनि टी सर्टहरूमा चाहिँ क्लिप गरेर चाहिँ माइक युज गर्न सक्नुहुन्छ। सानो सुरुमा चाहिँ हामीले यो क्लिप लगाइदिइहालौँ, र चाहिँ यो विन्ड गार्डलाई चाहिँ लगाइदिउँ। हाम्रो माइक चाहिँ एकपट्टि चाहिँ रेडी भएको छ। यो साथीहरू, माइक चाहिँ हाम्रो 20 फिट अर्थात् करिब करिब 6 मिटर चाहिँ रहेको हुन्छ, 3.5 mm ज्याक, र चाहिँ यो तार यति लामो छ कि हामीले लगभग 20 फिटसम्म चाहिँ टाढा राखेर पनि हामीले चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ माइकको युज गर्न सकिन्छ। र यो कम्पार्टमेन्ट खोल्यो भने चाहिँ यसमा ब्याट्री राख्न मिल्ने ठाउँ रहेको छ, र यो ब्याट्री राखिसकेपछि बल्ल माइकले चाहिँ काम गर्ने हुनाले हामीले ब्याट्री राख्नुपर्ने हुन्छ। ब्याट्री यसरी राख्नु ल साथीहरू। अब कस दिएपछि मैले धेरैबाट चाहिँ यो बोयाको बिवाई M1 माइक चाहिँ राम्रो हुन्छ भन्ने सुनेर चाहिँ मैले यो माइक लिएको हुँ। हेरौँ यसले कस्तो काम गर्छ, कतिको चाहिँ नोइज क्यान्सिल गर्छ, तर हामीलाई चाहिँ कतिको क्लियर चाहिँ अडियो साउन्ड सुनाउने गर्दछ। तपाईँहरूले पनि यदि चाहिँ केही माइक लिने सोच्नुभएको छ भने चाहिँ मैले यसको चाहिँ टेस्टिङ गर्नेछु अर्को अब आउने भिडियोमा चाहिँ, तपाईँले चाहिँ यही माइक लगाएर चाहिँ अडियो सुन्नुहुन्छ र कस्तो रहेको छ त, पहिलाको अडियो क्वालिटी र अहिलेको अडियो क्वालिटीमा कतिको चाहिँ माइक छ अथवा चाहिँ क्लियरिटी छ त्यो भन्नु होला। र बोयाको चाहिँ बिवाई M1 माइक चाहिँ हाम्रो अनबक्सिङ सकिएको छ। आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला, यदि मन पऱ्यो भने चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।